सिलगढीमा लुटपाटको योजना विफल पार्दै पुलिसले 3 जनालाई सिलगढीमा पक्राउ गरे। सिलगढी महानगरीय पुलिसले लुटपाटको योजना विफल पार्दै 3 जनालाई पक्राउ गर्यो। भक्तिनगर पुलिस थानाको पुलिस टोलीले शुक्रबार राति लुटपाट गर्ने योजना बनाएका 3 जनालाई पक्राउ गर्यो। भक्तिनगर पुलिस थानाका स्रोतका अनुसार गए राति करिब 1:30 बजे डम्पिङ ग्राउन्डका नजिक केही मानिसहरू जम्मा भएको खबर भक्तिनगर पुलिस थानालाई प्राप्त भयो। सूचना पाए लगतै भक्तिनगर थानाले त्यहाँ छापा मार्दा अपरेसन सफल भयो। भक्तिनगर पुलिसले 3 जनालाई पक्राउ गरे। पक्राउ परेकाहरूबाट लुटपाटका केही ल्याएका सामानहरू, धेरै हतियारहरू बरामद भयो। প্রতিবেদন আপনাদের সামনে নিয়ে এসে তুলে ধরেছি, জায়গা রেখেছি। এই মুহূর্তে রয়েছে